हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईँहरूले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि आगामी दिनमा तपाईँहरूले पनि ट्रेड फोरेक्स स्टक मार्केट लगायत क्रिप्टो करेन्सी ट्रेडिङ र अनलाइन बिजनेस सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ र नेपालमा बसिकन आमदाम गर्न सक्नुहुनेछ भन्दै आज तपाईँको माझमा एउटा सानो थोरै इन्कम गर्ने सोर्सहरू र वेबसाइटहरू तपाईँको माझमा प्रस्तुत गरेको छु र म विशेष भन्न चाहन्छु यो भिडियो बनाएको तपाईँले एक हप्ताभन्दा माथि भएको छ भने यसमा तपाईँले साइन अप नगर्नुहोला। म तपाईँहरूलाई ट्रस्टेड साइटहरू त बताउने नै छु। अनि ट्रस्टेड साइटहरूमा चाहिँ तपाईँले गर्दा हुन्छ र कति चाहिँ स्क्याम हुन गइहाल्छ। धेरैमा 4-5 महिना र 1 वर्षसम्म यस्तो साइटहरू रहन सक्छ र यसमा तपाईँले इन्भेस्ट नगर्नुहोस् र यसमा जति पनि फ्री अर्निङ दिन्छ त्यो सम्पूर्ण कुरा तपाईँले लिनुहोस् भनेर भन्न चाहन्छु। र यो वेबसाइटमा जानका लागि चाहिँ डेस्कटप साइट गर्नुपर्छ। यसो अप्सनमा जानुहोस् र डेस्कटप साइटमा लिनुहोस् र रेजिस्ट्रेसन गर्नको लागि यहाँ त केही चाहिँदैन। फर्स्ट पे या त तपाईँ ब्लक चेन या त कुनै पनिको तपाईँले बिटकोइन वालेट एड्रेस गरी स्टार्ट गर्नु होला। मैले स्टार्ट गरिसकेको छु र यसको चाहिँ यो वेबसाइटको चाहिँ एउटा राम्रो कुरो चाहिँ के छ भने म तपाईँलाई बताउने छु। पुरा भिडियो हेर्नु होला। म आज 3टा वेबसाइट लिएर आएको छु। एउटाको पेमेन्ट प्रुफ र 2टाको चाहिँ अर्निङ साइट, एउटा लाइटकोइन र एउटा बिटिसी बिटकोइन सरी गाइस। अनि म यहाँ तपाईँलाई देखाउँछु। यहाँ विथड्रमा क्लिक गरेर देखाउँछु। विथड्र गर्नको लागि तपाईँले 0.0005 भने 50,000 बिटिसी तपाईँले अर्निङ गर्नुपर्ने हुन्छ र रिइन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँ जति पनि अर्निङ गर्न सक्नुहुन्छ। रिइन्भेस्ट गर्नु भने त 100 गिगाहरु चाहिँ यहाँनिर तपाईँले माइनिङ पावर प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँले फेरि रिइन्भेस्ट गर्नु भने त्यो माइनिङ पावर तपाईँको बढ्नेछ र फास्ट अर्निङ हुनेछ। र म यहाँ रेफरमा क्लिक गर्नेछु। रेफरमा क्लिक गर्नको लागि तपाईँले यहाँनिर यस्तो थिच्नुहोस् र तपाईँले रेफरमा थिचिसकेपछि यहाँनिर यस्तो लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। अनि तपाईँले यसलाई आफ्नो साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। यस वेबसाइटमा जोइनिङ हुनको लागि डिस्क्रिप्सनमा लिङ्क दिन्छु। तपाईँले त्यसद्वारा तपाईँले जोइनिङ गर्नुहोस्, तपाईँलाई सजिलो हुनेछ। र अर्को वेबसाइटको बारेमा तपाईँलाई बताउने छु र त्यसमा तपाईँले साइन इन गर्नु होला। त्यहाँ छोडिदिनु, त्यहाँ काम चाहिँ गर्दै गर्नु होला। तपाईँले रिइन्भेस्ट गर्न चाहनुहुन्छ गर्नु होला। र लाइटकोइन यहाँनिर यस्तो प्रकारको छ। अनि यसमा साइन इन गर्नको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले लाइटकोइन प्राप्त गर्न सक्नुहुन्छ। साइन अप तपाईँले क्लिक गर्नु भने इमेल एड्रेस अनि पासपोर्ट अनि रिकन्फर्म पासपोर्ट र साइन अप गर्न सक्नुहुनेछ। जब साइन अप गर्नुहुन्छ तपाईँले साइन अप गरिसकेपछि यसको इन्टरफेस यस प्रकारको हुनेछ। अगाडि जुन वेबसाइट छ त्यसमा तपाईँले इमेल भेरिफाई पनि गर्नुपर्ने हुन्छ है। त्यो इमेल भेरिफाई पनि गर्नु होला। तपाईँले बिटकोइन मैले वालेट तपाईँलाई देखाएको थिएँ। अनि तर मागेन भने नदिनु होला। तर यो वेबसाइटमा चाहिँ तपाईँले मैले दिइरहेको चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले 0.003 तपाईँले यहाँनिर माइनिङ पावर प्राप्त गर्न सक्नुहुनेछ। अनि यसले तपाईँले यो चाहिँ जोइनिङ गर्नुहोस्, यसले छोडिदिनुहोस्। अनि यहाँ रेफरल लिङ्क छ। तपाईँको साथीहरूलाई पनि तपाईँ रेफर गर्न चाहनुहुन्छ, यसबाट अर्निङ गर्ने तपाईँको मेथड यो हो भनेर तपाईँलाई दिनु चाहनुहुन्छ भने दिनु होला। र तपाईँलाई तपाईँको साथीलाई फाइदा हुनेछ। तपाईँको साथीले पनि अर्निङ गर्नेछ र तपाईँले पनि यसबाट अर्निङ गर्न सक्नुहुनेछ। तपाईँले 5% कमिसन प्राप्त गर्न सक्नुहुनेछ। म सम्पूर्णको लिङ्क डिस्क्रिप्सनमा दिन्छु, तपाईँले क्लिक गर्नु। म यहाँनिर विथड्रमा तपाईँलाई देखाउँछु विथड्र कति विथड्र हुन्छ यसको मिनिमम पनि भनेर म देखाउँछु। यहाँ लाइटकोइनको मैले यहाँनिर एड्रेस हालेको छु, वालेट एड्रेस हालेर विथड्रमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर 0.01 LTC लाइटकोइन तपाईँले यहाँनिर विथड्र गर्न सक्नुहुनेछ। यसमा साइन अप गरेर राख्नु होला र यो तपाईँले पछि हेर्न सक्नुहुन्छ। भने म अर्को विथड्रको प्रुफहरू तपाईँलाई म देखाउने छु। अनि यसको सम्पूर्ण भिडियो हेरिदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद। अनि लाइक अनि सेयर अनि सब्सक्राइब अनि कमेन्ट गर्नुहुने सम्पूर्ण महानुभावलाई धेरै धन्यवाद दिन चाहन्छु। र म अब अर्को तपाईँलाई पेमेन्ट प्रुफको भिडियो म देखाउन गइरहेको छु। जति पनि साथीहरूले सपोर्ट गर्नु भएको लागि मलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँ यो हेर्न सक्नुहुन्छ। यो कपीमा गर्नु होला। लिङ्क कपी गरेर आफ्नो साथीहरूलाई दिनु होला। अनि त्यो साथीहरूलाई दिनुभयो भने साथीहरूले पनि यसरी नै इन्कम गर्नेछ र तपाईँलाई पनि फाइदा हुनेछ त्यसमा पनि। र यसको लाइटकोइन एड्समा तपाईँलाई म देखाउँदैछु। यो चाहिँ एकदम ट्रस्टेड साइट रहेको छ। अनि यो चाहिँ तपाईँले यसमा काम गर्नुपर्ने हुन्छ, अर्निङ गर्नु। अघिकोमा माइनिङ हुन्छ भने यसमा चाहिँ अर्निङ हुन्छ। यो चाहिँ अर्निङ साइट हो। तपाईँले यसमा चाहिँ काम गर्नुपर्ने छ। मैले अघिल्लो भिडियो बनाएर देखाएको छु यसको। तपाईँले मेरो युट्युब च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ मैले 92,965 यहाँनिर गरेको छु। र हेर्नुहोस् मेरो यता मैले विथड्र गरेको छु। विथड्र गरेर यता आइसकेको छ मेरो। यहाँ हेर्नुहोस् 0.01 लाख मेरो सतोसिस भएको छ। अनि यहाँ हेर्नुहोस् यहाँनिर मैले यो लाइटकोइनलाई 28 मे 2020मा मैले यहाँनिर मैले इन्स्टन्ट विथड्र हुन्छ। यो इन्स्टन्ट विथड्र भएको थियो लाइटकोइन मैले। अनि यहाँनिर सबै त्यसको ट्रान्जेक्सन काटेर अघि तपाईँको देख्नुहुन्थ्यो त्यो 92,965 थियो अनि 91,106 मात्रै छ। त्यो ट्रान्जेक्सन फी पनि काट्छ यसमा। त्यो काटेर चाहिँ यति मसँग आएको छ।
यो सम्पूर्ण वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट जोइनिङ गर्नुहोला र सम्पूर्ण भिडियो हेरिदिनु भएको लागि यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि लाइक अनि सब्सक्राइब अनि सेयर गर्नुहुने सम्पूर्ण मानवलाई धन्यवाद दिँदै आजको भिडियो यहाँ राख्न चाहन्छु। नमस्कार, जय नेपाल।